Hello everyone, आज हामी क्लास 5 को प्रोजेक्ट वर्क कसरी गर्ने भनेर हेर्छौं। सबैभन्दा पहिला Google Chrome खोल्ने। Google Chrome खोलिसकेपछि सबैभन्दा पहिला आफ्नो Gmail अकाउन्टमा लगइन गर्ने। आफ्नो Gmail आईडी हाल्ने। म मेरो हाल्छु। अनि पासवर्ड टाइप गर्ने। आफ्नो पासवर्ड टाइप गरिसकेपछि यसरी लगइन हुन्छ। यसरी लगइन भइसकेपछि blogger.com टाइप गरेर इन्टर गर्ने। blogger.com टाइप गरिसकेपछि यसमा आफ्नो अकाउन्ट क्रिएट गर्ने। आफ्नो अकाउन्ट क्रिएट गर्नको लागि साइन इन मा क्लिक गर्ने। आफ्नो जीमेल अकाउन्टलाई सिलेक्ट गर्ने। आफ्नो सिलेक्ट गरिसकेपछि आफ्नो बुकको नाम नेभिगेटर गेटर्स 3 year and प्रोजेक्ट टाइप गर्ने। प्रोजेक्ट नेक्स्ट गर्ने। अब एड्रेसमा चाहिँ कसरी टाइप गर्ने भन्दाखेरि सबैभन्दा पहिला इयर एन्ड टाइप गर्ने। इयर टाइप ड्यास हाम्रो स्कुलको नाम एरिजोना एस ड्यास अनि आफ्नो नाम मैले मेरो नाम लेख्छु अनि नेक्स्ट गर्ने। एड्रेस इज नट भ्यालिड भनेपछि एड्रेस नट भ्यालिड भनेपछि गौतम मात्र लेखौँ पहिला। यसरी नाम लेख्ने अनि नेक्स्ट गर्ने। डिस्प्ले योर नेममा आफ्नै फुल नेम लेखेँ गौतम तामाङ लेखेँ मैले मेरो आफ्नो। नेक्स्ट गर्ने। यदि कम्प्लिट गरेपछि हाम्रो एउटा सेक्सन कम्प्लिट भयो। थ्यांक यू भेरी मच।